सन् 2023 को एक दिवसीय विश्वकपका लागि विश्वकप छनौट आउन अब एक महिनाभन्दा कम समय बाँकी रहेको छ। क्यानले उक्त प्रतियोगिताका लागि प्रारम्भिक टोली यसअघि नै एनाउन्स गरिसकेको छ। उक्त प्रारम्भिक टोली यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। नेपाल जिम्बाब्वेमा वर्ल्ड कप क्वालिफायर खेल्न जानुभन्दा अगाडि साउथ अफ्रिकाको भ्रमण गर्ने कुरा क्यानले जनाएको छ। साउथ अफ्रिकामा नेपालले 10-12 दिन बिताउनेछ र सो समयमा नेपाली राष्ट्रिय क्रिकेट टिमले स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्ने जानकारी हामीले प्राप्त गरेका छौँ। उक्त खेलहरू वार्मअप म्याचका रूपमा रहनेछन्। ओडिआई खेल गराउनका लागि धेरै खर्च हुने हुनाले नेपालको क्रिकेट एसोसिएसनले वार्मअप खेलहरू गराउने हामीले जानकारी प्राप्त गरेका छौँ र जिम्बाब्वेमा हुने आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप क्वालिफायरको खेलको तालिका पनि आइसिसीले यसअघि नै सार्वजनिक गरेको छ। खेलको सम्पूर्ण तालिका हेर्नका लागि हामीले लिङ्क डिस्क्रिप्सनमा राखिदिएका छौँ। त्यहाँ गएर यहाँहरूले सम्पूर्ण खेलको तालिका हेर्न सक्नुहुन्छ। नेपाल ग्रुप एमा रहेको छ। ग्रुप एमा नेपालसँगै वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स र युनाइटेड स्टेट्स अफ अमेरिका रहेको छ। यसै गरी ग्रुप बीमा श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमन र युएई रहेको छ। दुवै ग्रुपका शीर्ष 3-3 टोली सुपर सिक्समा पुग्नेछन् र सुपर सिक्सका उत्कृष्ट दुई टोलीहरू फाइनल पुग्नेछन्। फाइनल पुगेका दुई टोली भने इन्डियामा हुने 2023 वर्ल्ड कपमा सिधै स्थान बनाउनेछन्। नेपालले टेस्ट नेसनसँग पहिलो ओडिआई खेल पनि यसै प्रतियोगिताबाट खेल्ने छ। यसै गरी वार्मअप खेलको तालिका पनि आइसिसीले निकालि नै सकेको छ। उक्त वार्मअप खेलमा नेपालको एक खेल युएई र अर्को खेल ओमनसँग रहेको छ। वार्मअप खेलमा नेपाल मात्र एक यस्तो एसोसिएट राष्ट्र हो जसले टेस्ट नेसनसँग वार्मअप खेल खेल्न पाएको छैन। यो कुराको धेरै आलोचना पनि भइरहेको छ र क्यानले आइसिसीलाई पत्राचार गर्दै एक लेटर मार्फत आफ्नो खेल टेस्ट नेसनसँग नभएको भन्दै जानकारी पनि गराएको छ र यसको जवाफमा आइसिसीले के दिनेछ भन्ने कुरा पनि निकै नै रोचक हुनेछ। यो सँगै यहाँहरूलाई के लाग्छ त, नेपालले यो प्रतियोगितामा जित हासिल गर्दै या टप टूमा पुग्दै वर्ल्ड कपसँगको यात्रा तय गर्न सक्छ या सक्दैन? यहाँहरूको प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। म क्रिकेट एनालिस्ट यहाँहरूलाई यस्तै अन्य अपडेटहरू लिएर रेगुलर रूपमा उपस्थित हुने नै छु। अहिलेलाई भने बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्।